र हाम्रो चाहिँ नीलगिरी हाइड्रो कम्पनीको हाम्रो आरी चाहिँ रत्न बहादुर सरले चाहिँ अहिले यसलाई चाहिँ भनौँ न पठाउँदै हुनुहुन्छ र डिरेक्टर हुनुहुन्छ। त्यसपछि हामी सबैले अहिलेसम्म हालसम्म विगत मलाई लाग्छ विगत चाहिँ 30-35 महिनादेखि यसमा हामीले सुरुदेखि चाहिँ काम गर्दै आएका छौँ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी संलग्न भएको जति हामी यहाँ नीलगिरीभित्र पसिसकेका छौँ, हामी एउटै टुङ्गामा समुद्र तर्दैछौँ र आज हामीले समुद्रको बिचभन्दा उता तब चार भागमा तिनमा गर्छौँ र अर्को एक भाग रहन्छ एभन। अब त्यसमा पनि अलिकति टाइम त लाग्ला, फेरि पनि हामी सबै एउटै ढुङ्गामा भावना आज सबैको कलेक्टिभ एफोर्ट हामी सबैको इलेक्ट्रिक रूपमा जुन हाम्रो चाहिँ एउटा शक्ति लाग्यो त्यसको बावजुद आज हामी भर्खरै अब यसलाई ब्रेकथ्रू गर्दैछौँ र इन्जोय गर्दैछौँ र आज जे जति अहिले एक आधा घन्टादेखि हामी रमाइरहेछौँ यो अरू केही पनि होइन। हामीले जे जति दुःख गऱ्यौँ साथीभाइहरू कति राति कुराती पानी डुबान दुनियाँ कहिले हाम्रो डुब्या छ, कहिले के भएको छ, कहिले बन्द बिग्रिया छ, कहिले चाहिँ मेकानिकल साथीहरू भित्र आउनु भएको छ, कहिले इलेक्ट्रिकल भयो, यी सबै जो जो फोरम्यानदेखि कामदारहरू सबैले एकदमै दुःख परिश्रम गर्नुभयो। त्यसपछि अरू सङ्गठन हामी पनि दुःख गऱ्यौँ र आज यो हुँदैछ। त्यसले गर्दा यो खुसीको क्षण भएर हामी सबैले फोटोमा उफ्रिने अनि चाहिँ उफ्रिने कसैलाई उचाल्ने यसरी रमाइलो गरेको यो अत्यन्त खुसी हामीले मनमा भावना जुन जब छिटो बन्ने हाइड्रो पावरमा निलगिरी हाइड्रो प्रोजेक्ट हो र तपाईँ हामी जो जति जोडिएका छौँ तल्लोदेखि मान्छेमा हाम्रो सबैको नेपालमा जहाँ पनि म निलगिरी काम गरे भनेको इज्जत छ, कदर हुनेछ र अब पनि धेरै पनि छैन, 6-7 महिनामा शक्ति बन्नेछ र जे जति पानी आउँछ तपाईँ हामी सबैले लाग्यौँ त्यही अनुसार अगाडि भन्ने हो र आज जसरी गरौँ त्यसरी। अब यहाँ टुको पनि 2 महिनामा 1.5 महिनामा यहाँ नको चाहिँ स्टार्ट पनि फ्लेक्स हुँदैछ, त्यसले गरेर यो सबै सर्फेसको पावर सबै बनिसक्यो। त्यसले साथीहरू छ त्यो मेरो भन्नुहोला, किनभने भोलि तपाईँले जुन दिन चाहिँ मार्केटमा चाहिँ निलगिरी भन्नुहुन्छ त्यो दिन तपाईँ सबै इज्जत, किनभने 3-3.5 वर्षमा बन्यो अरे। मैले अरू प्रोजेक्ट हेरेको छु 5 वर्ष 6 वर्ष 7 वर्ष लाग्छ, अनि यति छिटो सक्यो भनेपछि यो मान्छे पनि एक्टिभ टाइपको होला।